हेलो नमस्ते। एउटा दृष्टान्त याद आयो क्या। एक दिन सुन र फलामको गफ हुँदै रहेछ है। गफै गफमा सुनले सोधेछ फलामलाई, साथी सुन न, अनि तिमीलाई त्यो के अरे कसैले कुट्छ, त्यो हँसिया कचे या त बन्चरो या त केही जे पनि बनाउँदाखेरि कुट्छ नि, पुरा आवाज गर्छौ तिमी, ट्याङ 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 गर्छौ। तर मलाई त्यो बनाउँदाखेरि अब ढुङ्ग्री मुन्द्री बुलाकी बनाउँदाखेरि जे पनि त्यस्तो आवाज हुँदैन मलाई, जति बेला कुट्छ नि। तर तिमीलाई कुट्दाखेरि पुरा आवाज सुन्छु म भन्छ भनेर क्या हो, किन हो त्यस्तो चाहिँ भनेछ। फलामले एकदमै भावुक भएर भनेछ क्या, साथी तिमीलाई त त्यो त अर्काले कुट्दाखेरि त्यत्रो आवाज नभएको हो, जब आफ्नैले कुट्छ नि त्यति बेला चाहिँ साह्रो मन दुख्छ र चिच्याएको क्या हो त्यो चाहिँ भनेछ क्या।